दादा नमस्कार। पिंटू होस्ट बनाइदिएको छु है। सर हाम्रो सन्डेदेखि टिममा हुने सर क्लास? सन्डे होइन, स्टार्ट चाहिँ जुममै हुन्छ। स्टार्ट चाहिँ जुममै हुन्छ। टिममा चाहिँ कुन क्लास हुन्छ त सर? कुन यही टाइममा? यो टाइममा हुँदा यो टाइममा डेली चाहिँ स्टार्ट नै हुन्छ। यो टाइममा डेली स्टार्टै हुन्छ? हस् सर, ओके, थ्याङ्क यू सर। यहाँ छिटो
सर स्टेप 1 चाहिँ कहाँ छ र सारेको छैन सर भर्खर हो यो भर्खर स्टेप 1 हिजो पढाइसक्यो हिजो ए हो सर हो स्टेप 1 हिजो थियो यो भर्खर हो थ्यांक यू सर यो क्यापिटल एस है सर भर्खर सुरु भयो भर्खरै स्टेप 2 टेस्ट बाट स्टेप 1 हिजो भइसक्यो सर भर्खर स्टार्ट भएको हो हजुर स्टेप 1 हिजो भएको हो के छ र भिरानालाई सर हेलो सर सर यो अगेन देखि के हो यो इफ एस स्क्वायर यो भन त के भयो इफ पछि के हो सर if small s shall be the biased square estimate of the population by square biased estimate
सर एकछिन है नमिनुहोस् हजुर 5 नम्बरको बाँकी छ इक्वेसन बिटेकै छैन सर यो बायस्ड र अनबायस्डको एकचोटि भनिदिनु नि सर बुझाउन बाँकी छ अरू विद्यार्थी आओस् भने वेट गरे थिए खास थ्याङ्क यू सर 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 यो 5 नम्बरको के हो इक्वेसन 5 को t इक्वल्स टु हो or t is equal to t इक्वल्स टु हो Oh, थ्यांक यू सर तिमीहरूको सन्डेबाट रुटिन आएछ विषयहरूको रुटिन त आएको छैन सर होइन सर होइन सर रुटिन चाहिँ आएको छैन त्यो क्लास हुन्छ भनेर मात्रै आज स्टार्ट चाहिँ जुममै क्लास हुन्छ मैले लिने हो हैन हजुर अनि त्यो सकिएपछि अब अरु क्लास चाहिँ टिममा हुन्छ अरु क्लास तर यो टाइम 5 to 6 बिहान बेलुकी बिहान 7 to 8 चाहिँ स्टडी क्लास हुन्छ टिमको लागि के गर्नुपर्छ सर त्यो पुरानै टिमको लागि त अब मलाई थाहा छैन तिमीलाई आइडिया होला यो माथितिरको एस हो सर स्मल यसमा लिएछौ सर हाम्रो क्लास यही टाइम हुन्छ आइतबारदेखि पनि यही टाइम हुन्छ सेम टाइम 6 दिन हुन्छ है फेरि अरु क्लास भयो भने स्टार्टै हुन्छ अरु क्लास यो टाइममा हुँदैन त्यसो भए त ठिकै छ भयो भने अरु क्लास छोड्ने यसमा बस्ने सिधै हो कति बजेदेखि हुन्छ अरे सर के हामी त यसमै बस्ने हो सर यही छ एकदम इम्पोर्टेन्ट क्लास यो क्लास चाहिँ 5 to 6 चाहिँ भयो सर डेली हुन्छ डेली 6 दिन हुन्छ सर हजुरले भनिदिनु पर्यो कि यो टाइममा चाहिँ अरु क्लास नराख्दिनु भनेर अरु क्लास हुँदैन ल ल हुन्छ त्यसो भए सर भएछ भने गराउनु सिधै हो नि इकोनोमिक्स चाहिँ जो तिम्रो अधिकार हो राख्यो नि के फरक पर्दैन फर्मुलाहरु बुकको कति पेजमा छ सर पुरानो बुकको 220 नयाँको थाहा भएन नयाँ बुक हो मेरो सर त्यो तपाईको बुक त्यो भ्याली बाहिर त पाउँदैन के हो सर जहाँ पनि पाउँछ कुन ठाउँमा भन त कुन ठाउँमा खोज दमकमा पाएन दमक सर दमक झापा दमक ए सक्या होला खोइ यो त अस्मितातिर पढाइ हुँदो रहेछ ह अस्मिताको प्राय युज हुँदो रहेछ क्या सर यतातिर कोर्समा त मेरो भएको थियो हैन अब यसपालि थाहा छैन पब्लिसरलाई फोन गर्यो नि पब्लिसरलाई ल सर ल पब्लिसर नम्बर छ हैन छ सर छ पब्लिसरलाई फोन गरेर उले नभए पनि कोरियर पनि पठाइदिन्छ अब सुरु गरौँ है त हिजो हामीले टेस्ट अफ सिग्निफिकेन्स फर स्मल स्याम्पल भनेको यहाँनिर लेख्दा हामी कति 30 भन्यो भने त्यहाँसम्म हामीले 6 वटा टेस्ट मध्ये हाम्रो चाहिने कोर्समा 3 टा टेस्ट हो टेस्ट अफ सिग्निफिकेन्स फर सिंगल मीन टेस्ट अफ सिग्निफिकेन्स अफ डिफरेंट सेट टु मीन्स PRT टेस्ट फर डिफरेंट सेट टु मीन्स 3 टा टेस्टमा अनि हिजो हामीले टेस्ट अफ सिग्निफिकेन्स सिंगल मीनमा जेट टेस्ट जस्तै लार्ज सैंपल जस्तै हामी सेम फरक के छ लार्ज सैंपल 30 भन्दा माथि जेट टेस्ट 30 सम्म गउने टी टेस्ट अनि एउटा पपुलेसन मीन भ्यालु दिएको हुन्छ
त्यसको भ्यालिडिटी टेस्ट गर्ने, एक्सेप्ट गर्ने कि नगर्ने। हिजो हामीले नल हाइपोथेसिस सेट गर्यो, म्यू इज इक्वल टु म्यू नट गर्यो, त्यसको एगेन्स्टमा अल्टरनेटिभ एक्सेप्ट के सेट गर्यो, एउटा नट इक्वल टु टु टेल टेस्ट, ग्रेटर देन राइट टेल टेस्ट, लेस देन लेफ्ट टेल टेस्ट। त्यसमा पनि वन टेल र टु टेल छुटाउने पहिला जस्तै हो। वन टेल छुटाएपछि लेफ्ट टेल हो कि राइट टेल हो त्यसको लागि स्याम्पल मिन पपुलेसन मिन कम्पेयर गर्ने। स्याम्पल मिन ठुलो भयो भने राइट टेल टेस्ट, स्याम्पल मिन सानो भयो भने लेफ्ट टेल टेस्ट। त्यहाँसम्म हामीले हिजो गर्यौँ। अब यहाँ टेस्ट सेकेन्ड पार्टमा ल्याब टेस्ट, टेस्ट स्टडिज भनेको अन्डर एक्स नट टी इज इक्वल टु एक्स बार माइनस म्यू बाई स्क्वायर रुट क्यापिटल एस स्क्वायर बाई एन। यहाँ क्यापिटल ए, अब स्मल एस, जेड टेस्टमा स्मल एस क्यापिटल एस कुनै माने राख्दैन, तर यहाँ क्यापिटल एस स्क्वायर बाई एन भनेको चाहिँ यहाँ छुटाउँछ, यो क्यापिटल एक्स हो। अब क्यापिटल एक्स र स्मल एक्स के भनौँला, एक्स बार भनेको स्याम्पल मिन, म्यू भनेको पपुलेसन मिन हो, एन भनेको स्याम्पल साइज हो। और एस स्क्वायरलाई के भन्छ हामी अनबायस्ड एस्टिमेट अफ पपुलेसन भ्यारिएन्स। अनबायस्ड एस्टिमेट अफ पपुलेसन भ्यारिएन्स भनेको यदि क्वेशनमा एक्स को भ्यालु दिएको छ, आफूले निकाल्नु पर्यो भने अनबायस्ड हुन्छ, क्यापिटल एस निकाल्ने। दिएकै छ भने स्मल एस बायस्ड हुन्छ है। अब एस स्क्वायर को फर्मुला के भयो, 1/n-1 समेसन x - x बार को होल स्क्वायर हो। यसलाई क्रस मल्टिप्लाई गरे समेसन x - x बार को होल स्क्वायर n-1 s स्क्वायर हो। यो भनेको x भनेको x को भ्यालु एक्चुअल डाटा दिएको छ भने s स्क्वायर निकाल्ने फर्मुला यो है, s स्क्वायर निकाल्ने फर्मुला यो हो है। यहाँसम्म भयो। त्यसपछि सुन, इफ s स्क्वायर बी द बायस्ड एस्टिमेट, बायस्ड एस्टिमेट भनेको पपुलेसन दिएको छ क्वेशनमा, स्याम्पल भ्यारिएन्स स्याम्पल स्ट्यान्डर्ड दिएको छ भने त्यस्तो अवस्थामा के त s स्क्वायर इज इक्वल टु 1/n समेसन x - x बार को होल स्क्वायर हुन्छ। यहाँ n मात्रै हुन्छ, क्रस मल्टिप्लाई गरौँ समेसन x - x बार को होल स्क्वायर इज इक्वल टु n स्क्वायर हो। अब फ्रम 2 र 3 यसको सुन, यो लेफ्ट साइड यहाँको लेफ्ट साइड इक्वल छ भने राइट साइड इक्वल हुन्छ। सो n - s स्क्वायर n - 1 स्क्वायर इक्वल n s स्क्वायर हो। यसलाई क्रस मल्टिप्लाई गरे, यसलाई यसले डिवाइड गर्यौं। अब s स्क्वायर बाइ n, यहाँ पनि हेर s स्क्वायर बाइ n छ, यसको ठाउँमा हामीले यो राख्यौं। त्यसमा क्वेशन के यदि क्वेशनमा गिभन दिएको छ स्याम्पल भ्यारिएन्स स्याम्पल स्ट्यान्डर्ड डिभिजन दिएको छ भने s स्क्वायर बाइ n - 1 हो, s स्क्वायर बाइ n। यदि निकाल्नु पर्यो भने s स्क्वायर बाइ n हुन्छ। अब दुईटा मध्ये कुनै एउटा फर्मुलाबाट t निकाल्नु पर्यो भने यो फर्मुला हुन्छ, s दिएकै छ भने यो फर्मुला हो। अनि यो दुईटा मध्ये कुनै एउटाबाट रिपोर्ट आउँछ, त्यो रिपोर्ट लिएर हामीले कहाँ जाने त फेरि डाक्टर कहाँ जाने, फेरि डाक्टर कहाँ जाने। टी भनेको जेड टेस्ट जस्तै भ्यालु निकाल्ने हो, मेसिन हो, टुल हो त्यो। टी भनेको एउटा टुल हो। त्यसमा हामीले त त्यो लास्टमा जुन डिसिजन लेख्छौं नि त्यसमा जो क्याल्कुलेटर हामीले जेड भनेर राखेको ठाउँमा टी राख्नु पर्ने अब। टी राख्ने त्यो आउँदैछ, त्यो नाच्यो आउँदैछ, जेडको ठाउँ पढाउनु बाँकी नै छ। ए हस्। अब स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्स टोकेन भने द मोस्ट कमनली युज्ड इज अल्फा भनेको 5% टोकेन भने। त्यसपछि स्टेप 4 मा यो स्टेप 4 बाट थप्यो, नयाँ चीज थप्यो, डिग्री अफ फ्रीडम। डिग्री अफ फ्रीडम भनेको डिग्री अफ फ्रीडम डी अफ भनेको n - 1 त्यसपछि स्टेप 5 मा स्टेप 5 मा क्रिटिकल भ्यालु मा फाइन्ड t अल्फा n - 1 t alpha by 2 n - 1। यो भने खास के हो है, this is the critical value of t at alpha level of significance for n - 1 degree of freedom for one test. This is critical value of t at alpha level of significance for two tests at n - 1 degree of freedom. भनेको यो दुईटा मध्येमा यदि 2 टेल छ भने यो भ्यालु निकाल्ने, 1 टेल छ भने भ्यालु निकाल्ने। अब यो दुईटा मध्ये एउटा टेबल भ्यालु हो, त्यो टेबल भ्यालु र अहिलेको रिपोर्ट भ्यालुलाई कम्पेयर गर्ने।
त्यो टेबल भ्यालु र रिपोर्ट भ्यालुलाई के गर्दा कम्पेयर गर्नु है। कम्पेयर गरिसकेपछि स्टेप 6 मा डिसिजन if calculated T is equal to tabulated T alpha or T alpha by 2, right? It is not significant, and H naught is accepted. Otherwise, it is rejected. पहिला जस्तै z को ठाउँमा के गर्यौं हामीले t लियो, z को ठाउँमा हामीले के गर्यौं t लियो। अनि यसमा पनि हेर 1 टेल लाई 2 टेल छुटाउने पहिलाको जस्तै हो है। 1 टेल छुटाउने 2 टेल छ पहिला जस्तै हो। 1 टेल छुटाएपछि हेर नोटमा if x bar is greater than mu then right tail test is applied, and if x bar is less than mu then left tail test is applied. Left tail test is स्टेप 5 मा कुन भयो भने 1 टेल टेल कुन भयो भने 2 टेल पहिला जस्तै भन्छु गाडी 1 टेल भनेको यो स्टेप 5 मा कुन सिकादिन यो सिकाएपछि अल्फा मात्रै 1 टेल हुन्छ, अल्फा 2 टेल हो। पहिला जस्तै 1 टेल र 2 टेल छुटाउने। यदि 1 टेल भयो भने स्याम्पल मिन ठुलो भयो भने राइट टेल टेस्ट, स्याम्पल मिन सानो भयो भने लेफ्ट टेल टेस्ट। त्यसपछि कुरा आयो अनबाइस्ड भनेको क्यापिटल एस स्क्वायर निकाल्ने कसरी, तो अहिले लेख्नु पर्ने छुटेछ फर्मुला एस स्क्वायर निकाल्ने कसरी भेटौं। सर यतापट्टि नोट सर एकछिन नोट नमेटिस्यो। सर स्टेप 5 को एकचोटी फेरि भन्दिनु न। स्टेप 5 मा क्रिटिकल भ्यालु 1 टेल छ भने टी अल्फा n - 1 निकाल्ने। अहिले सिकाउला टेबलमा सिकाउन बाँकी छ। टी अल्फा 1 n - 1 निकाल्ने 1 टेल। 2 टेल छ भने टी अल्फा by 2 n - 1 निकाल्ने। डिग्री अफ फ्रिडम अनुसारले अल्फा पर्सेन्ट मा टेबल भ्यालु त्यो टेबल भ्यालु सिकाउन बाँकी छ। जेड को सिकाए जस्तै टी को भ्यालु निकाल्न सिकाउन बाँकी छ। त्यो टेबल भ्यालु आएपछि क्याल्कुलेट टी लाई कम्पेयर गर्ने। अब कम्पेयर गर्छ क्याल्कुलेट टी लेस देन इक्वल टु भयो भने नल एक्सेप्ट गर्यो, नभए नल के हो त रिजेक्ट गर्ने। सर त म्यु 1 हो कि त्यो कमा हो? कमा ए सर यताको बाँकी छ है। ल अब क्याल्कुलेसन अफ अघि फर्मुला छुटेको यस स्क्वायर निकाल्ने कसरी आफैले डाइरेक्ट मेथड मा फर्मुला यस स्क्वायर भनेको n - 1 समेसन x स्क्वायर समेसन x होल स्क्वायर बाइ n डाइरेक्ट मेथड। यदि डाटा सानो छ भने डाइरेक्ट मेथडमा त्यो फर्मुला निकाल्ने यस स्क्वायर निकाल्ने यो फर्मुला। त्यसपछि अर्को सर अघि यो भन्दा सुरुको 6 नम्बरको एचओ इज एक्सेप्ट अनि के थियो सर? मेरो नेट गएर मेटाइदिसक्नु भएछ। accepted otherwise it is rejected। otherwise actual mean method कुन चाहिँ डाटा प्याक लेखो कुन चाहिँ नेट कुन हो? अब एक्चुअल मिन मेथड यो मिन निकालेर गर्यो भने यो फर्मुला हो। त्यसपछि थर्ड मा सर्टकट मेथड जसलाई हामी एज्युमिन मेथड भन्छौं। एस स्क्वायर भनेको n - 1 समेसन d स्क्वायर समेसन d होल स्क्वायर बाइ n where d is equal to x minus a। यो तीनटा मध्ये कुनै एउटाबाट एस स्क्वायर निकाल्ने अनि डाटा दिएको छ भने अनि टी मा राख्ने।
अब हेर प्रत्येक एक्सरसाइजबाट यो एक्सरसाइजबाट मिनिमम मैले 7.5 मार्क्स भने चिट्टा पर्ने 12.5 यसबाट 4.3 बाट 7.5 मार्क्स 4.4 बाट 15 मार्क्स मिनिमम 4.5 बाट मिनिमम चाहिँ के रे 7.5 कुरा बुझ्यो अनि त्यसपछि अगाडिको मैले एउटा छोडेको छु त्यसबाट 5 मार्क्स एस्टिमेसन ग्रुप सी अनि आउने हप्ता भनेको क्रिटिकल क्लास हो बेटा एकैछिन सर एकैछिन है सर यो लास्टको के हो सर्टकट मेथड भनेको s स्क्वायर इज इक्वल टु 1 by n minus 1 summation d square minus summation d whole square by n where d is equal to x minus a d is equal to x minus a सर हजुर यसबाट चाहिँ कति 7 मार्क्स मिनिमम 7.5 मार्क्स सर कति हो क्या यो त दिक्कै लागिसक्यो मलाई त अब यो हप्ता त करिब 90% सिकिन्छ यो हप्ता आउने हप्ता यो महिना मैले कोर्स सिकेको छ भने टेन्सन अब सिधै लाग्यो कोर्स त अब एक्सरसाइज 4.3 पेज नम्बर हजुर सर अनबाइस्ड भने चाहिँ s स्क्वायर निकाल्ने हो अनबाइस्ड सिस्टम हेर x दियो भने अनबाइस्ड त्यस्तो बन्दैन x को डाटा दिएको भने आफूले निकाल्नु पर्यो भने क्यापिटल S स्क्वायर निकाल्ने क्वेशनमा दिएकै छ भने स्मल s त्यो अहिले भन्दैछु म देखाउँछु अहिले देखाउँदैछु अब 1 देखि 5 सम्म सेम नम्बर क्वेशन नंबर 1 मा आयो अब अलिकति ध्यान दिएर सुन्नु A company has been producing steel tubes of mean in a diameter of 2 cm एउटा कम्पनीले स्टील ट्यूब चाहिँ उत्पादन गर्छ कतिवटा भनेको छैन त्यसको mean in a diameter 2 cm संख्या नभनेको हुनाले यो पपुलेसन mean 2 cm हो A sample of 10 tubes of hook sample a sample of 10 tubes gives an inner diameter mean diameter of 2.01 cm and variance of 0.004 square cm अब इसमा के दिया छ त्यो हो के हैन भने 10 वटा सैंपल हो त्यो सैंपल को के निस्क्यो भने mean inner diameter कति निस्क्यो 2.001 cm भनेको सैंपल mean x बार and variance यो दिएकै छ है मुखमा लड्डु आफूले निकाले हैन अरूले दिएको भ्यालु भने सानो यस स्मल यस भनेको 22 हो अरूले दिएको भने पछिपा राम्रो नराम्रो थाहा हुँदैन त्यो 22 हो त्यसलाई के भन्छ त s स्क्वायर भनेको 0.004 स्क्वायर सिएम अब यो आधारमा जुन सैंपल त्यो आधारमा चाहिँ इज द डिफरेंस इन द भ्यालु अफ मीन सिग्निफिकेन्ट मीन को भ्यालुमा कुनै सिग्निफिकेन्ट डिफरेंस चाहिँ टेस्ट गर्ने नलमा के भन्छ छैन इक्वल छ अल्टरनेटिभ छ डिफरेंस छ दैट इज अ टू टेल फेस तो इसमें क्या विथ द is on notations we have mu is equal to 2 centimeter n is equal to 10 x bar equal to 2.01 cm s square भनेको 0.004 square cm 0.004 square cm यति छ अब सुन कुनै पनि स्याम्पल के को लागि लिन्छ भने पपुलेसन को प्यारामिटर को भ्यालुलाई जस्टिफाई गर्नलाई अब यो स्याम्पल को आधारमा 2 सेन्टिमिटर हो कि हैन टेस्ट गर्ने त्यसको मीन इन डायमिटर 2 सेन्टिमिटर हो कि हैन टेस्ट गर्ने तर यहाँ क्वेशन के दिएको छ भने स्याम्पल भ्यारिएन्स दिएकै छ भने क्वेशनमा त्यसलाई बाइस्ड मान्ने मुखमा लड्डु दिएकै छ बाइस्ड मान्ने हैन आफूले बेसन मिचेर लड्डु बनायो भने अनबाइस्ड हो त अनबाइस्ड पनि आउँदैछ तिमीले सोध्दा के भने सोध्दा भन त सैंपल मीन दिएको छ भने चाहिँ बाइस्ड हुन्छ सैंपल भ्यारिएन्स दियो भने दिएकै छ सैंपल स्ट्यान्डर्ड क्वेशनमा स्ट्यान्डर्ड दिएकै छ स्ट्यान्डर्ड डेभिएसन को भ्यालु यो हो भनेर दियो भने त्यो बाइस्ड हो तिमीले निकाले हैन नि मैले निकाले हैन अरूले दिएको भ्यालु हो तर आफूले निकाल्नु पर्यो भने अनबाइस्ड हुन्छ त्यो आउँछ नि अब यो क्यापिटल S स्क्वायर हैन सर त्यो चाहिँ
भ्यारिएन्स भनेको s स्क्वायर हो, स्ट्यान्डर्ड डिभिजन भनेको यस हुन्छ। अब स्टेप 1 मा फरक हेर, जेड टेस्ट र टी टेस्टमा के फरक छ? क्वेशन उस्तै हो, फरक यो n 30 भन्दा माथि यो क्वेशन भयो हामी जेड टेस्ट युज गर्थ्यौ, 30 सम्म टी टेस्ट, 30 भन्दा माथि के हो त जेड टेस्ट। अब यहाँ टी टेस्ट, अब पहिलो फर्स्टमा सर के भन्नु भयो रे 30 भन्दा माथि जेड टेस्ट, 30 सम्म टी टेस्ट। यो n ले मात्रै थाहा पाएको, n 10 छ, पहिला 30 भन्दा माथि हुन्थ्यो। दैट इज mean inner diameter of steel tubes is 2 centimeter. यति हो नि। त्यसको यसको अन्डर उसमा mu is not equal to 2 centimeter भनेको 2 till test, that is mean inner diameter of steel tubes is not equal to 2 centimeter. यति होइन भन्छ। त्यसपछि हामी के गर्छौं? स्टेप 2 मा टेस्ट स्ट्याटिस्टिक्स under x naught is equal to x bar minus mu by small s square by n minus 1. यो सानो s लियौ, निकाल दिएकै छ 2.01 minus 2 by small s square भनेको 0.004 by n भनेको 10 minus 1 is equal to यसको आन्सर कति हो? 0.475 हो कि कति हो? कति हो? %5 हो। यो रिपोर्ट आयो ल, यहाँसम्म के यो रिपोर्ट आयो। अब यो रिपोर्ट लिएर फेरि कहाँ जाने? डाक्टर कहाँ जाने? डाक्टर कहाँ जाने? डाक्टर कहाँ? स्टेप 3 level of significance टोकेन भने अल्फा 5% लिने, तोकेको छैन। त्यसपछि कहाँ 1.96 यसमा हुन्छ? यो त टी टेस्ट और फ्रीडम, जेड टेस्टमा आउँछ त डिग्री अफ फ्रीडम। अब यहाँ यसको एउटा डिग्री अफ फ्रीडम थप्यो यसमा। डिग्री अफ फ्रीडम को फर्मुला के हो? df इज इक्वल टु मैले हिजो पढाएको थिएँ n - 1 भनेको के रे 10 - 1 भनेको 9, यति हो। त्यसपछि स्टेप 5 क्रिटिकल भ्यालु भनेको t अल्फा बाइ 2, यो टोटल भएको नि यो फर्मुला t अल्फा भनेको कति हो? अल्फा बाइ 2 डिग्री अफ फ्रीडम 9 इक्वल टु फर टोटल टेस्टको लागि 9 डिग्री अफ फ्रीडममा टेबलबाटै हेर्ने। अब यो कसरी आयो अहिले सिकाउँछु। 2.262 कसरी आयो? सबैले पेज पल्टाउ त पछाडिपट्टि सबैले पेजहरु बुक स्टेप 5 सम्म सकौं सर। अनि स्टेप 5 सम्म सक्छु सर। ल सर डिग्री अफ फ्रीडम भने चाहिँ के हो? हिजो पढाइसक्यो हो, तिमी हिजो नआएको हो? हो सर। अनि हो सर। अब क्यासेट दोहोऱ्याउनु भएन, डिग्री अफ फ्रीडम अलि सम्झिने। मैले एउटा क्लास पुरै लिएको, अहिले सम्झिने। डिग्री अफ फ्रीडम भनेको स्याम्पलमा जतिवटा भ्यालु फ्रीली चुज गर्छ त्यसलाई डिग्री अफ फ्रीडम भनेको साथीबाट सार्ने। अनि क्लास छोड्छ भने कसरी बुझ्छ त भन्नु त? किन क्लास सर त स्टेप 5 को भन्दै। स्टेप 5 सिकाउँदै छु। ल रेडी भएको सबैलाई? यस सर। रेडी हो? हजुर सर। पेज नम्बर 359 पेज पल्टाऊ।
टी डिस्ट्रिब्युसन 359 पेज पल्टाउ सबैले भइसक्यो सर स्टुडेन्ट्स डिस्ट्रिब्युसन स्टेप 5 को लागि 359 पेज को यहाँ हेरे यो जाँचमा लान पाइन्छ 359 पेज को स्टुडेन्ट्स टी डिस्ट्रिब्युसन मा पहिलो लेभल सिग्निफिकेन्स फर वन टेल टेस्ट भनेको छ भनेको त्यसमा 10% 5% 2.5% 1% गरी दिएको छ त्यसमा लेखेको छ लेभल सिग्निफिकेन्स फर टु टेल टेस्ट दिएको छ 20% 10% एन्ड सो अन दिएको छ अनि पहिलो कलममा डिग्री अफ फ्रिडम दिएको छ पहिलो कलममा के छ डिग्री अफ फ्रिडम दिएको छ पहिलो कलममा छ कि छैन हेर छ अब हेर यो डिग्री अफ फ्रिडम हामीले 9 यहाँ कति छ 9 हो हजुर यहाँ सर कति छ 9 छ अब 9 छ भने तल सिधै 9 मा पहिलो कलममा 9 छ कि छैन अनि लेभल सिग्निफिकेन्स फर टु टेल टेस्ट का फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम फोर्थ कलम हेर त 0.05 छ फोर्थ कलममा 20% 10% 0.05 छ 5% छ हेर त ल 5% 0.05 सर छ 5% हेर 5% र 9 को सिधामा त त्यहाँ 2.262 छ 5% 2.262 यो भनेको टु टेलको भ्यालु हो यो के भ्यालु हो टु टेल ल सुन फेरि सुन यहाँसम्म के छ कसैलाई यो आगो नआगो पहिला फर्स्ट कलममा 9 डिग्री फ्रिडममा जाने सिधै लेभल सिग्निफिकेन्समा कति हो भने 5% मा जाने 5/14 कलममा सीधा कलम र रो इंटरसेक्ट गर्ने पॉइंट यो हो यो भनेको 2.262 भनेको 2 यही क्वेशनमा हे यही क्वेशनमा वन टेल भइदियो के गरिन्छ वन टेल भइदियो अब भन वन टेल भएको भए 0.05 0.025 कति हुन्छ भाइ 0.025 यही वन टेलमा 5% भने अब टिक भ्यालु कति हुन्छ टिक भ्यालु 0.025 हो लेफ्ट टेल र राइट टेल छुट्याउनु पर्ने होला नि त सर मैले सिकाउन त हो भने पहिला माथि हेर लेभल सिग्निफिकेसन वन टेल टेस्ट माथि 10% या 5% सेकेन्ड कलम हेर थर्ड कलम हेर पहिलो कलम डिग्री अफ फ्रिडम दोस्रो कलम 10% तेस्रो कलम 5% अब 9 मा जाऊ 5% मा कति छ 1.833 हो त्यो भनेको वन टेलको भ्यालु भनेको राइट टेल हो यदि लेफ्ट टेल भयो भने त्यसै गरी माइनस थप्नु पर्थ्यो लेफ्ट टेल लेफ्ट टेल के गर्ने त माइनस थप्नु पहिला थर्ड कलममा हेर त तिमीहरुको पहिला माथि के लेखेको छ भन त लेभल सिग्निफिकेन्स फर वन टेस्ट टेस्ट लेखेको टेस्ट त्यसपछि फर्स्ट कलममा त्यहाँ 10% छ सर 5% छ 5% 0.05 छ सर यतापट्टि पहिलो कलममा 9 डिग्री फ्रिडम को 0.05 को तलपट्टि हेर के छ 1.833 छ 1.83 त्यही भ्यालु हो के त्यही भ्यालु वन टेल को भयो त्यसमा पेज नम्बर 359 भन्नु भएको हैन सर 359 मैले भने हो र 359 सर मैले यहाँ 5% र 10% टेबल त 359 मै त हो नि लेभल सिग्निफिकेन्स 5% मा भनेको छु त मैले 497 मा छ है त्यसैसम्म अब फेरि अर्को क्वेशन सिकाउँ सर एकचोटी फेरि भन्दिनु 1.833 हो सर वन टेल को चाहिँ सर वन टेल को एकचोटी फेरि भन्दिनु न सर 5% लेभलमा हो यहाँ सुन न पहिला माथि कलममा लेभल सिग्निफिकेन्स फर वन टेल टेस्ट लेखेको छ फर्स्ट कलम डिग्री अफ फ्रिडम सेकेन्ड कलममा 10% छ 0.10 थर्ड कलममा 0.055% 0.050 0.05 छ अनि फर्स्ट कलममा 9 डिग्री फ्रिडममा सिधै 5% थर्ड कलममा जाओ त्यहाँ तल मिट हुन्छ 1.833 सक्छ नि त्यहाँ
छ सर छ त्यही 1 टेलको भ्यालु खोइ सर के हो त पुरै कन्फ्युजिङ भयो ए सेकेन्ड कलम थर्ड कलममा पढ त मलाई के छ पढ त त्यहाँ के छ 10% हो छ 1.10 छ त्यसो 0.05 छ 0.05 छ सर 0.05 छ अनि फर्स्ट कलममा 9 डिग्री फ्रिडम छ र 9 कुरा गरे 9 डिग्री फ्रिडमको सिधा तल हेर त कति छ 1.833 छैन 1.8 सर छैन 9 त्यही हो 1 टेलको भ्यालु त्यही 1 टेलको भ्यालु बल्ल बुझ्यो 1 टेलको हेर्नु पर्यो नि तलको त्यो 1 टेलको हेर्नु माथिबाट हेर्ने 2 टेलको हेर्ने तलबाट हेर्ने के छोपेर हेर्यो नि ठ्याक्कै मिल्छ 2 टेलको छोपेर हेर्नु ठीक छ 2 टेललाई बिर्सिदेऊ न भयो सर calculated t is less than tabulated t alpha by 2 it is not significant and h naught is accepted, which means that mean inner diameter of steel tube is 2 centimeter. यति भयो जे त्यस जस्तै त हो नि फर्मुला मात्रै फरक हो अनि डिग्री फ्रिडम एउटा थप्यो सर बोर्डै खै तलसँग which means that mean inner diameter of steel tube is 2 centimeter. हजुर सर डिसिजन बुझाइदिनु सर हजुर H नट र H1 को त्यो ल्याङ्ग्वेजहरु पनि त्यो जेड टेस्ट को जस्तै लेख्ने हैन सर पहिला सेम जेड टेस्ट जस्तै नो चेन्ज सेम यही फरक छ अब क्वेशन नम्बर के रे क्वेशन नम्बर सर यो स्टेप 5 में H1 is rejected लेख्नु पर्दैन सर कसरी देख्नु सर त्यो टेबलको 1 टेल र 2 टेल भन्छ सर स्टेप 6 को एकचोटी पढ्दिनु न since calculated t is less than tabulated t alpha by 2 it is not significant h naught is accepted which means that mean inner diameter of steel tube is 2 centimeter. सर यसमा यो सर स्टिल के हो त्यो स्टिल के हो त्यो ट्यूब steel tubes सर भन यो जस्तो 10 वटा ट्युब लिँदाखेरि चाहिँ 2 cm थियो र यो जस्तो 9 डिग्री अफ फ्रिडम चाहिँ 9 गर्दाखेरि हाम्रो चाहिँ 2.262 आयो भने चाहिँ दुईटामा खासै डिफरेन्स आएन भन्नु खोजेको सर यो हो भन आएन भन्नु खोजेको खासै सैम्पल पपुलेसन में इक्वल आयो भन्नु खोजेको खासै फरक आएन अलिअलि फरक डेसिमलमा के मतलब हुँदैन नि त क्वेशन नम्बर के रे 5 नम्बर हेरौँ 5 नम्बरमा 5 नम्बरमा के भन्छ The quality control department of food processing firm specified that the mean net weight for package of certain food must be 20 gram. क्वालिटी कन्ट्रोल अहिले बजारमा एकदम मिसावट छ नि कम जोखरी दिन्छ नि यो क्वालिटी कन्ट्रोल डिपार्टमेन्टले के गर्छ फुड प्रोसेसिङ फर्ममा चाहिँ एउटा के गर्छ उले चेक गर्छ छड्के दिन्छ त्यसबाट उले के भनेको छ कति के हुनुपर्छ भने मिन वेट चाहिँ के हुनुपर्छ त्यो प्याकेजको सर्टेन फुडको 20 ग्राम हुनुपर्छ
अब कतिवटा प्याकेट थाहा छैन, द्याट्स वाइ इट इज द पपुलेसन मिन म्यू भनेको 20 ग्राम। अनि उसले चेक गर्छ, इफ अ रेन्डम स्याम्पल अफ 15 प्याकेज, n भनेको 15 प्याकेज लियो, yields the mean weight of 19.5 gram with standard deviation 1.5 gram. चेक गर्दा के पर्यो भने स्याम्पल मिन x बार भनेको 19.5 ग्राम निस्क्यो र स्ट्यान्डर्ड डिभिएसन s भनेको 1.5 ग्राम निस्क्यो। अब यो आधारमा is this sufficient evidence to indicate that true mean weight of the package has decreased at 1% level significance? 1% level significance मा जुन ट्रू मीन दिएको छ उसको मीन वेट 20 ग्राम हुन्छ, त्यो घटेको हो त के हो त, वन टेल हो कि टू टेल हो? वन टेल। वन टेल। अब with the usual notations we have here mu is equal to कति जान्छ 20 ग्राम, n भनेको 15, x बार भनेको 19.5 ग्राम, s भनेको कति हो 1.5 ग्राम, अल्फा दिएको छ 1%। फरक त के हो, जेट टेस्ट जस्तै त हो नि, फरक के आयो? के फरक छ भन त? जी त्यही छ सर। के मात्र फरक हो, n हैन मेन फरक? मेन फरक के अनि अब यसमा के गर्छौ हामीले स्टेप 1 मा h नट भनेको mu is equal to सर हामीले यो जेट टेस्ट र टी टेस्ट थाहा पाउन यन मात्र हेरेर थाहा पाउने हो? n मात्र हेर्ने हो। that is mean net weight of package of food, certain food is कति हो 20 ग्राम। अब वन टेल मा कुन लेफ्ट टेल कि राइट टेल हो भन्नु? लेफ्ट टेल हो कि राइट टेल हो? राइट टेल। राइट टेल कि लेफ्ट टेल? लेफ्ट टेल हैन, लेफ्ट। किनभने स्याम्पल मिन सानो छ। That is mean net weight of a package of food x बार सानो भएर लेफ्ट टेल टेस्ट x bar is less than अथवा डिग्रीज 20 ग्राम। त्यसपछि हामी स्टेप 2 मा टेस्ट स्टैटिस्टिक्स under h naught को फर्मुला x bar by mu by s square by n minus 1 दिएकै छ। अब x bar भनेको 19.5 20 s square भनेको 19.5 को स्क्वायर बाय कति भयो, सरी 1.5 1 point square by कति आयो 15 minus 1, यसको आन्सर कति आउँछ भने 1 minus 1.24। अब छुमन्तर गरे नेगेटिभलाई के बनाउने 1 पोजिटिभ पोजिटिभ हुनु। त्यसपछि के गर्ने हेर स्टेप 3 लेभल अफ सिग्निफिकेन्स। जेट टेस्ट जस्तै त हो नि, एउटा चीज के थप्यो यहाँ, के थप्यो भन, डिग्री अफ फ्रिडम भनेको n minus 1 भनेको minus 1 भनेको 14। अनि स्टेप 5 मा क्रिटिकल भ्यालु अब t अल्फा n minus 1 सर के भन प्याकेज अफ फुड इज के हो त्यो? के यो less than 20 gram, that is a left tail test। ल अब यो मलाई सिकाउ, तिमीहरु सिकाउ भन त 1% मा -1.345 हुन्छ सर।
तिम्रो सबैले हेर है, सबैले हेर है टेबलमा, सबैले हेर। ए हैन हैन 1% मा होइन 1% मा लेफ्ट टेल्डर भन्नु 14 को डिग्री फ्रिडममा 2.64 31.821 2.64 हो। ए 2.64 हो। हो सर तलको बिर्सिदियो न, तलको बिर्सिदियो हो। यस सर हो। Therefore, T alpha by alpha n minus 1 is equal to 2.64 हो। यदि अनि टेबल भ्यालु के आइदियो? टेबल भ्यालु के आइदियो? सानो हैन के क्याल्कुलेटेड भ्यालु सर कसरी आयो त्यो? हो सर कुन कसरी आयो? कुन त्यो टेस्ट टेबुलेटेड भ्यालु बुझिएन सर 1% खोजे त माथिमा 1 टेलमा हेर त 1% को 1% हेर त 1 टेल को माथिको माथि हेर न, तलमा हेर। तिम्रो कुन कलम भनेको 1 2 5th कलम हेर, 5th कलम 0.010 लेखेछ नि, त्यसको तल हेर्नु न सिधै 14 अनि 14 को मा हेर 2.64 छैन? 2.64 माइनस मा छ, त्यसलाई अनि माइनस लेफ्ट टेलमा माइनस त फेरि राइट टेलमा प्लस हो, अनि माइनस हो के एक्ज्याक्टली भएसम्म। ओके नि since calculated t is less than calculated t alpha, so it is not significant. सर लेफ्ट टेल टेस्टमा चाहिँ माइनस राख्ने भन्नु भएको? And h not is accepted. अब यसपछि कसको डिसिजन सार्ने भन त? कसको डिसिजन सार्ने? सर यो त प्याकेज अफ फुड इज के हो? Mean net weight of package of certain food is तल mean net weight of package of food is less than 20 gram. The magic sarne. That is mean net weight of package of certain food is 20 gram. Which means 19.5 भन्दा सानो भयो, ए 20 भन्दा 90.5 सानो भयो भनेर त्यो भयो। यो सानो भयो। हजुरले यति गरौँ सर सर एकछिन त्यो हामीले लेफ्ट र राइट भन्ने त क्याल्कुलेट गर्दाखेरि प्लस आएर माइनस आएबाट पनि त डिसाइड गर्न सक्छौँ। त्यो त एउटा पार्ट हो, त्यस्तो एउटा पार्ट हो, तर हामीले टेबलमा माइनस लिएर देखाउनु पर्दैन। ए टु टेलमा त माइनस प्लस दुईटा हुन्छ नि त। हो तर लेफ्ट हो कि राइट हो भन्नको लागि चाहिँ अब त्यो त पछि कुरा हो नि, यो निकालेपछि थाहा हुन्छ, निकालेपछि थाहा हुन्छ के। पहिला छिटो गरेर निकालेपछि थाहा हुन्छ। पहिला नि छिटो गर्नलाई स्याम्पल मिन पपुलेसन सुरुमै थाहा हुन्छ, दुईटा कम्पेयर गर्नु पर्यो नि त, निकालेपछि नै थाहा हुन्छ त्यो लेफ्ट र राइट त क्याल्कुलेट गरेपछि। सो एक्चुअली फेरि 1 टेल को भन्दिनु न सर यो डिसिजन बुझाइदिनु न। क्याल्कुलेटेड टी भन्दा टेबुलेटेड टी भन्दा क्याल्कुलेटेड टी सानो छ। सानो भएको हुनाले के त पहिला जस्तै इट इज नट सिग्निफिकेन्ट, नल एक्सेप्ट गर्ने अनि नलको डिसिजन सार्ने कि पहिला जस्तै जेट एस जस्तै के सेम। अनि यसमा के गर्यो हामी नेगेटिभलाई पोजिटिभ भने मोडुलस लियो के हामीले पहिला जेट एस। सर त्यो डिसिजनको मुनिको देखेन एकचोटी पढ्दिन न सर डिसिजनको सबभन्दा H not is accepted, which means that you will mean net weight of package of certain food is 20 gram. कुन लेख्ने र सर? जो नलको डिसिजन, which means that mean net weight of package of certain food is 20 gram. नलको डिसिजन सार्ने एक्सेप्टेड भयो त्यही भएर। त्यो लेख्नु भएको छैन सर लास्टमा? त्यहाँ डट डट लेख्छ। सर एक्सेप्टेड भयो भने चाहिँ स्टेप 1 को सँग मिल्छ हैन, अनि नट एक्सेप्टेड भयो भने चाहिँ के त सर अब
which means that mean net weight of package of certain food is 20 gram. The null accept पाउने null को decision राख्ने, alternative को decision सार्ने. सर लास्ट को डिसिजन बाँकी छ है. ल Check you. सर आजलाई भयो नि. भयो नि. अनि के गर्ने क्लास छोड्छु भयो नि. ल सक्छ भने तिम्रो 9 नम्बरसम्म गर्ने. सकेन भने 5 नम्बरसम्म है. कति सम्म रे सर? सक्छौ 9 नम्बरसम्म, नसके 5 नम्बरसम्म. ओके सर, थ्यांक यू सर. ल हैव अ गुड डे. ल सुन है, अब सुन है, पर्सीको क्लास भनेको 7.5 मार्क्सको लागि. योग सोध्यो भने 5 मार्क्स, अर्को जुन पर्सी हामी सोध्छौँ भने पढ्ने चाहिँ 7.5 मार्क्स. यो यसको प्रब्लम मिलेको भएर पर्सी यो पनि सुरु हुन्छ 7.5 मार्क्स. सर यो एक्सरसाइज 4.2 बाट 4.3 बाट कति मार्क्स को आउँछ एक्जाममा? मिनिमम 7.5 मार्क्स मिनिमम. 7.5 मार्क्स मिनिमम. ओके सर, थ्यांक यू सर. Okay, have a good day. See you Sunday. सर एउटा कुरा सोध्छु. थ्यांक यू सर. गुड नाइट सर. Thank you, sir. Okay, thank you.